संसदीय चुनाव विशेष समिति द्वारा बैठक संचालन सम्बन्धी आन्तरिक कार्यविधि बनाउन 3 सदस्यीय उपसमिति गठन, संघीय संसदबाट आगामी आर्थिक वर्षको बजेट पारित। जुम्लामा अनसन र डाक्टर केसीको माग सुनवाई नभएको भन्दै चिकित्सक संघद्वारा संघर्षका कार्यक्रम सार्वजनिक। तलब भत्ता नपाएका जाजरकोट अस्पतालका चिकित्सक र स्वास्थ्य कर्मीद्वारा सबै सेवा ठप्प। आर्थिक अनियमितताको आशंकामा जिल्ला प्रशासन कार्यालय रौतहटबाट गढीमाई नगरपालिकाका मेयर यादव सहित 5 जना नियन्त्रणमा, अनुसन्धानका लागि अख्तियारलाई पत्रचार। थाइल्यान्डको गुफामा फँसेका 12 बालक सहित 13 जनाको सकुशल उद्धार। र विश्वकप फुटबलको पहिलो सेमी फाइनलमा आज राति फ्रान्स र बेल्जियम भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र म पार्वता। समाचार अब विस्तारमा। संसदीय सुनवाई विशेष समितिले बैठक सञ्चालन सम्बन्धी आन्तरिक कार्यविधि बनाउन 3 सदस्यीय उपसमिति गठन गरेको छ। संसदीय समिति गठन भएपछि आज सिंहदरबारमा बसेको पहिलो बैठकले आन्तरिक नियमावली बनाउन 3 सदस्यीय उपसमिति बनाएको हो। योगेश भट्टराई, पुष्पा भूषाल र शिवकुमार मण्डल सदस्य रहेको उपसमितिलाई बैठक सञ्चालन सम्बन्धी कार्यविधि बनाएर पेश गर्न 3 दिनको समय दिएको समिति सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। पर्सि बिहान 11 बजे बस्ने बैठकमा उपसमितिको प्रतिवेदनमाथि थप छलफल गरी अन्तिम रूप दिने कर्णले उल्लेख गर्नुभयो। हिजो पूर्णता पाएको सुनवाई समितिको सभापति चयन हुन बाँकी छ। आजको बैठकको सभापतित्व समितिका ज्येष्ठ सदस्य कर्णले गर्नुभएको थियो। समितिको बैठक सुचारू भएसँगै अब प्रधान न्यायाधीश, न्यायाधीश, संवैधानिक आयोगका प्रमुख तथा आयुक्त र राजदूत नियुक्तिको बाटो खुलेको छ। संसदीय संसद सचिवालयमा प्रधान न्यायाधीशको सुनवाईका लागि पत्र आएकाले सो विषयमा पर्सि बिहान बस्ने बैठकमा छलफल हुने कर्णले बताउनुभयो। प्रदेश दिनको राजधानीबारे सम्भाव्यता अध्ययन गर्न गठित विशेष समितिले सभामुख शान कुमार श्रेष्ठलाई प्रतिवेदन बुझाएको छ। 2 महिनाको अवधिमा गरेको स्थलगत अध्ययन प्रश्नावलीको आधारमा समितिले प्रतिवेदन तयार गरेको प्रतिवेदन सभामुख श्रेष्ठलाई बुझाएको समिति सभापति दीपक निरौलाले जानकारी दिनुभयो। समितिले भौगोलिक अवस्था, पूर्वाधार, बाटोको पहुँच, केन्द्रबिन्दु लगायतका मापदण्डका आधारमा काभ्रेलाई पहिलो नम्बरमा राखेको छ। चितवनलाई दोस्रो नम्बरमा राखेको समितिले नुवाकोटलाई तेस्रो, भक्तपुरलाई चौथो र अहिले अस्थायी मुकाम रहेको मकवानपुरलाई 5 नम्बरमा राखिएको छ। समितिले जेठ 28 देखि 30 गतेसम्म चितवन, काभ्रे, भक्तपुर, नुवाकोट र हेटौडाको स्थलगत अध्ययन गरेको थियो। काभ्रे, मकवानपुर, भक्तपुर, नुवाकोट, सिन्धुपाल्चोक, चितवन, ललितपुर र रामेछापले जिल्लाको वस्तुगत स्थिति झल्कने गरी पठाएको 123 प्रश्न सहितको प्रश्नावली पनि समितिले अध्ययन गरेको थियो। आयातित भाषा र संस्कृतिका कारण नेपाली भाषा संकटमा पर्न थालेको भन्दै भाषाविज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। अस्थायी मुकाम बुटवलमा आयोजित प्रदेश 5 प्रयोगमा आएका भाषाको अवस्था र सरकारी कामकाजको दोस्रो भाषाको अध्ययनका लागि भएको छलफलमा विज्ञले नेपाली भाषा नै संरक्षण गर्नुपर्ने अवस्थामा पुगेको ठहर गरेका हुन्। भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीले समग्रमा नेपाली भाषा संकटमा परेको बताउनुभयो। यस्तै अवस्था रहे अबको तेस्रो पुस्तामा पुग्दा नेपाली भाषा नै लोप हुने उहाँको भनाइ थियो। छलफलबाट सो प्रदेशमा नेपाली भाषा नै बढी प्रयोगमा हुने भाषा भएकाले त्यसलाई नै प्रदेश सरकारको कामकाजको भाषा बनाउनु पर्ने निष्कर्ष निस्किएको छ। प्रदेशमा मातृभाषाको रूपमा नेपाली भाषा नै बढी प्रयोग हुने भाषा रहेको निष्कर्ष निकालेको भाषा आयोगका सचिव रामशरण सापकोटाले बताउनुभयो। दोस्रो भाषाको रूपमा थारू भाषा देखिएको छ। संविधानले नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्र भाषालाई प्रदेश कानून बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने उल्लेख छ। जुम्लामा अनसन र डाक्टर गोविन्द केसीको मागप्रति ऐक्यबद्धता जनाएका देशभरका चिकित्सकले भोलिदेखि दैनिक 1 घण्टा धरना दिने भएका छन्। सरकारलाई 72 घण्टे अल्टिमेटम दिए पनि डाक्टर केसीको माग सम्बोधनका लागि कुनै पहल नभएको भन्दै नेपाल चिकित्सक संघले आज संघर्षका कार्यक्रम सार्वजनिक गर्दै सो निर्णय गरेका हुन्। डाक्टर केसीको माग सम्बोधनका लागि संघले गत आइतबार प्रधानमन्त्री र स्वास्थ्य मन्त्रालयलाई 72 घण्टे अल्टिमेटम दिएको थियो। अर्को निर्णय नहुँदासम्म सम्पूर्ण स्वास्थ्य संस्थाका चिकित्सक तथा स्वास्थ्यकर्मीले कालोपट्टी बाँधेर अस्पतालमा
अभियानमा एक घण्टा धरना दिने संघले जनाएको छ। सो अवधिमा पनि माग समाधानका लागि सरकारले कुनै कदम नचाले देशभरका सम्पूर्ण स्वास्थ्य संस्था बन्द गर्न बाध्य हुने संघका महासचिव लोचन कार्कीले बताउनुभयो। महासचिव कार्कीले भन्नुभयो, हामी केही दिनसम्म सरकारको कस्तो प्रतिक्रिया आउँदो रहेछ हेर्छौँ, त्यसपछि आगामी कार्यक्रमबारे तय गर्छौँ। एघारौँ दिनको अनसन जारी रहँदा डाक्टर केसीको स्वास्थ्य अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएकाले थप उपचारको आवश्यकता रहेको चिकित्सकले बताएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसियू कक्ष नभएकाले हाल स्पेसल केयर युनिटमा राखी डाक्टर केसीको उपचार भइरहेको छ। तलब भत्ता नपाएको भन्दै जाजरकोट अस्पतालका चिकित्सक तथा स्वास्थ्य कर्मीले दुई सातादेखि अस्पतालको आकस्मिक बाहेक सबै सेवा ठप्प पारेका छन्। सात महिनादेखि तलब भत्ता नपाएकाले अस्पतालको सेवा ठप्प पार्दै सङ्घर्षमा उत्रन बाध्य भएको अस्पताल कर्मी त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र लामाले बताउनुभयो। दुई सातादेखि उनीहरूले अस्पतालको सबै सेवा ठप्प पारे पनि माग सम्बोधनका लागि कुनै पहल हुन सकेको छैन। तत्काल तलब भत्ता नपाए अस्पतालको आकस्मिक सेवा पनि बन्द गर्ने चेतावनी दिँदै प्रमुख जिल्लाधिकारी ललित कुमार बस्नेतलाई ज्ञापन पत्र बुझाएका छन्। अस्पतालको सेवा ठप्प भएपछि बिरामी उपचारका लागि निजी मेडिकल र जिल्ला बाहिर जान बाध्य भएको भेरी नगरपालिका तीनका वडा अध्यक्ष लीला बहादुर शाहले बताउनुभयो। जाजरकोट अस्पतालका 57 भेरी नगरपालिका र बारेकोट गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थाका 60 गरी 117 स्वास्थ्य कर्मीले तलब भत्ता पाएका छैनन्। अर्थ मन्त्रालयले सशर्त अनुदानको बजेट रकम निकासा नदिँदा अस्पतालका स्वास्थ्य कर्मीलाई तलब खुवाउन नसकिएको भेरी नगरपालिका पालिकाका लेखापाल डम्बर बहादुर विष्टले बताउनुभयो। आर्थिक अनियमितता गरेको आरोपमा पक्राउ परेका रौतहटको गढीमाई नगरपालिका प्रमुख श्यामप्रसाद यादव सहित 5 जिल्ला प्रशासन कार्यालयले साधारण तारिखमा छाडेको छ। नगरपालिकाभित्रका योजनाको भुक्तानीको काम चन्द्रनिगापुर स्थित एक होटलमा बसेर गरिरहेको सूचनाका आधारमा नगर प्रमुख यादव सहित प्रमुख प्रशासकीय अधिकृत नरबहादुर विक, लेखापाल विमल मिश्र, नायब सुब्बा कर्पुरी यादव र कार्यालय सहायक अजय कुमार यादवलाई जिल्ला प्रशासन कार्यालयले आज दिउँसो पक्राउ गरेको थियो। पक्राउ परेका 5 बयान लिई नियमित हाजिर हुने शर्तमा उनीहरूलाई छोडिएको प्रमुख जिल्लाधिकारी गोविन्द प्रसाद रिजाले बताउनुभयो। उनीहरूको साथबाट बरामद कागजपत्र सहित आर्थिक अनियमितताबारे थप अनुसन्धान गर्न हेटौडा स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गर्ने पनि प्रज्ञ रिजालले बताउनुभयो। उहाँले भन्नुभयो, यादव सहित 5 बयान लिएर प्रशासनले खोजेको बेला हाजिर हुने गरी साँझ पख छाडिएको छ। उनीहरूको विस्तृत विवरण अख्तियारको हेटौडा कार्यालयमा पठाउनेछौँ। लेखापाल मिश्रकै कारण भुक्तानीमा ढिला सुस्ती र झमेला भएपछि उनीहरू होटेलमा बसेर छलफल गरेर बसेको दावी स्थानीय प्रशासनको छ। प्रमुख जिल्ला अधिकारी रिजालका अनुसार नगर प्रमुख लगायतका कर्मचारी होटलमा बसेर भुक्तानीको लागि चेक काटिरहेको भन्दै स्थानीयले अख्तियारको हेटौडा कार्यालयलाई जानकारी गराएका थिए। लगतै जिल्ला प्रशासन कार्यालयलाई एक्सनमा जान अख्तियारले निर्देशन दिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग, आगामी आर्थिक वर्षको बजेट संघीय संसदबाट पारित भएको छ। संघीय संसदका दुवै सदनबाट बजेटसँग सम्बन्धित विधेयक पारित भएसँगै नयाँ आर्थिक वर्षको सुरुबाटै बजेट खर्च गर्न बाटो खुलेको छ। मुख्य मानिएको विनियोजन विधेयक हिजो पारित गरेको राष्ट्रिय सभाले बजेटसँग आश्रित 3 विधेयक आज पारित गरेको हो। बजेटसँग आश्रित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत वैश्विक संशोधन विधेयक आजको बैठकको बहुमतले पारित गरेको हो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस भने सो अध्यादेशको विपक्षमा प्रस्तुत भएको थियो। प्रतिनिधि सभाले भने बजेटसँग सम्बन्धित 4 विधेयक यसअघि नै पारित गरिसकेको छ। जेठमा बजेट प्रस्तुत गर्नुपर्ने र नयाँ आर्थिक वर्ष सुरु हुनु अगावै पारित गर्नुपर्ने संवैधानिक प्रावधान अनुसार संघीय संसदले नयाँ आर्थिक वर्ष सुरु हुनु अगावै बजेट पारित गरेको हो। नेकपाको सचिवालय बैठकले नियमावली परिमार्जनका लागि गठित कार्यदलले तयार बनाएको प्रतिवेदनमाथि थप छलफल गर्नुपर्ने निष्कर्ष निकालेको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज बसेको नेकपाको सचिवालय बैठकले सो प्रतिवेदनमाथि थप छलफल गर्नुपर्ने निष्कर्ष निकालेको हो। आजको बैठकमा प्रारम्भिक छलफल मात्र भएकाले भोलि बिहान 8 बस्ने बैठकमा विस्तृत छलफल हुने सो पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले पार्टीका जनवर्गीय संगठनको एकीकरण प्रक्रियालाई तीव्रता दिन निर्णय पनि गरेको छ। गत शनिबार बसेको सचिवालय बैठकले वामदेव गौतम र रामबहादुर थापा तथा महासचिव विष्णु पौडेल रहेको कार्यदल गठन गरी 3 नियमावली परिमार्जनका लागि आवश्यक सुझाव तयार पार्ने कार्यदेश दिएको थियो। भोलि बिहान बस्ने बैठकमा समसामयिक राजनैतिक विषयमा पनि छलफल हुने प्रवक्ता श्रेष्ठले
बताउनुभयो। काठमाडौँको जडीबुटीमा ट्रिपरको ठक्करबाट एकजनाको मृत्यु भएको छ। भक्तपुरबाट कोटेश्वरतर्फ आउँदै गरेको B4K 8725 नम्बरको टिपरले B85P7116 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा भक्तपुर सल्लाघारीका 18 वर्षीय रोयल सुवेदीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका 18 वर्षीय मोटरसाइकल चालक अमन ढुङ्गेलको भने ट्रमा सेन्टरमा उपचार भइरहेको छ। यस्तै पाँचथरको याङवर गाउँपालिका 3 सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भयो। दुर्घटनामा चालक सहित अन्य 9 घाइते भएका छन्। च्याङ थापुबाट फिदिम तर्फ जाँदै गरेको May 1 2051 नम्बरको बोलेरो गाडी अनियन्त्रित भई सड़कबाट 300 मिटर तल खोल्सामा खस्दा याङबर गाउँपालिका 2 35 वर्षीय कैलाश अधिकारीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै मोरङ बुढीगंगा गाउँपालिका 1 गंगाचोकमा बसको ठक्करले साइकल यात्री 65 वर्षीय बीरखबहादुर कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै दाङको तुलसीपुरमा N5K 5768 नम्बरको बसले ठक्कर दिँदा पैदल यात्री रुकुम मुसीकोट नगरपालिका 4 खलङ्गाका 67 वर्षीय बलबहादुर खड्काको घटनास्थलमै मृत्यु भएको छ। दाङका किशोरीमा रक्त अल्पताको समस्या बढ्दै गएको छ। समस्या बढ्दै गएपछि जिल्ला जनस्वास्थ्य कार्यालयले अभियान चलाएर किशोरीहरूलाई आइरन चक्की र फोलिक एसिड खुवाउने भएको छ। आगामी साउन 1 10 19 वर्षसम्मका किशोरीलाई निशुल्क रूपमा औषधि खुवाउन लागेको कार्यालयले जनाएको छ। लैङ्गिक विभेद, गरिबी, सचेतनाको कमी, पोषणको अभाव जस्ता कारणले किशोरीमा कुपोषण बढ्दै गएको घुराही उपमहानगरपालिका स्वास्थ्य शाखा संयोजक नारायण प्रसाद खर्तीले बताउनुभयो। किशोरावस्थामा आइरनको कमी हुँदा गर्भ गर्भवती र सुत्केरीलाई रक्त अल्पता हुने गरेको उहाँले बताउनुभयो। 13 हप्ताको फरकमा जिल्लाका सबै निजी र सामुदायिक विद्यालयमा अभियानका रूपमा खुवाउने तयारी गरिएको घुराई स्वास्थ्य शाखाका सहायक संयोजक ठाकुर खनालले बताउनुभयो। राष्ट्रिय पुननिर्माण प्राधिकरणले निजी घर निर्माणका लागि दोस्रो किस्ता लिने समय थप गर्ने भएको छ। यसअघि दोस्रो किस्ताका लागि प्राधिकरणले असार मसान्तसम्म समय निर्धारण गरे पनि लाभग्राहीको सूचीमा परेका पीड़ित नआएपछि समय थप गरेको हो। अनुदान पाउन योग्य 6,26,420 पीड़ित मध्ये अहिलेसम्म 4,37,600 मात्रै दोस्रो किस्ता लिएका छन्। प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले तोकिएको समयमा सबै पीड़ितले दोस्रो किस्ता पाउन नसकेपछि समय थप गर्ने तयारी रहेको जानकारी दिनुभयो। यद्यपि प्रधानमन्त्रीको अध्यक्षतामा रहने निर्देशक समिति बैठकबाट निर्णय गर्ने भनिए पनि प्राधिकरणका कार्यकारी प्रमुख सीईओ युवराज सुसालले पदबाट राजीनामा दिएपछि बैठक अन्यलमा परेको छ। महोत्तरीको जलेश्वर स्थित मनरा शिशुमा हतियारधारी समूहले 17,25,000 रुपियाँ लुटेका छन्। प्रभु रेमिट्यान्सका सञ्चालक सञ्जीव शाहको साथमा रहेको पैसा मनरा शिशुवा 6 सर्पट बजारमा लुटिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक कुमार कडायतले जानकारी दिनुभयो। लक्ष्मी र प्रभु ब्याङ्कबाट पैसा झिकेर निस्कदै गरेका शाहलाई 2 मोटरसाइकलमा आएका 4 व्यक्तिले पिस्तोल देखाउँदै लुटेको पीडितलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले उल्लेख गरेको छ। चीनलाई उपहार दिन लागिएको 2 गैंडालाई आज चितवनबाट काठमाडौँ ल्याइएको छ। काठको विशेष खोरमा राखिएका रूपसी र भद्र नामका गैंडालाई ट्रकमा काठमाडौँ ल्याइएको हो। वैशाख 3 निकुञ्जको पश्चिम क्षेत्र सुखेभार खोरिया बहन क्षेत्रबाट समातेर सौराहामा राखिएका गैंडालाई संरक्षण कर्मी, स्थानीय थाका प्रतिनिधि र कर्मचारीले आज विदा गरेका हुन्। त्रिभुवन विमानस्थलबाट विशेष कारको विमानमा राखेर पर्सि चीन पठाइने निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेद कुमार ढकालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नुवाकोट स्थित त्रिशुली जलविद्युत केन्द्रमा आज आगलागी भएको छ। पावर हाउसभित्र विद्युत सर्ट भई आगलागी भएको हुन सक्ने प्रहरीले प्रारम्भिक जानकारी दिएको छ। आगलागी स्थानमा खटिएका प्रहरी सहायक निरीक्षक राजु लामिसानेले विद्युत उत्पादन गर्ने उपकरणमा आगलागी भएको बताउनुभयो। उहाँका अनुसार केही उपकरण क्षतिग्रस्त भएको र अन्य क्षतिबारे विवरण सङ्कलनको काम भइरहेको छ। दिउँसो करिब 2:45 लागेको आगो निभाइसकिएको छ। स्वायोजना 21 मेगावाट क्षमताको हो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबारमा पक्नेप्से परिसूचक आज पनि ओह्रालो लागेको छ। केही दिन यता लगातार घटिरहेको धितो पत्र बजारमा आज पनि सुधार आउन नसकेको हो। नेप्से परिसूचक 0.5 अङ्कले घटेर 1205.93 अङ्कमा पुगेको छ। ब्याङ्किङ, बीमा र वित्त समूह बाहेक अन्य सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित बनेको हो। आज कुल 160 कम्पनीको 4493 कारोबारबाट 28,79,74,431 रुपैयाँ बराबरका 5,48,333 कित्ता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग, थाइल्यान्डमा गुफामा फँसेको सबै 13 जनाको सकुशल उद्धार गरिएको छ। आज थप 4 बालक र उनीहरूका फुटबल प्रशिक्षकको उद्धार गरिएको हो। यसरी हिजो 4 र अस्ति आइतबार 4 बालकको उद्धार गरिएको थियो। उद्धार गरिएका सबैजनालाई अस्पतालमा चिकित्सकको निगरानीमा राखिएको छ। यही जुन 23 गते गुफामा फँसेका उनीहरूको विज्ञ उद्धारकर्मीको सहायतामा उद्धार गरिएको हो। एक चिकित्सक र 3 जना उद्धारकर्मी अझै गुफाभित्र रहेको बीबीसीले उल्लेख गरेको छ। गुफाभित्र बाढी पसेपछि 12 बालक र उनीहरूका प्रशिक्षक 2 साता बढी समयसम्म फँसेका थिए। अब खेल प्रसङ्ग, शीर्ष वरियताका स्विस रोजर फेडेरर र दोस्रो वरियताका स्पेनी राफाल नाडल विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। 22 वरियताका एन्ड्रियन मानारिनोलाई 3-0 सेटले हराउँदै फेडेररले अन्तिम 8 स्थान बनाएका हुन्। पहिलो सेट 6-0 जितेका फेडेररले त्यसपछिका सेटमा 7-5 र 6-4 सङ्घर्षपूर्ण जित हात पारे। दोस्रो वरियताका नाडालले चेक रिपब्लिकन जिडी भेस्लीलाई 3-0 सेटले पाखा लगाए। नाडालले 6-3, 6-3 र 6-4 सेटले भेस्लीको चुनौती पन्छ्याए। अन्य खेलहरूमा आफ्ना प्रतिस्पर्धीलाई हराउँदै 8 वरियताका दक्षिण अफ्रिकी केभिन एडरसन, 12 वरियताका सर्बियन नोभाक जोकोभिच र 24 वरियताका जापानी केई निशिकोरीले पनि क्वार्टर फाइनलमा स्थान बनाएका छन्। महिला एकलतर्फ भने सेरेना विलियम्स, एङ्गेलिक केर्वेर र जेलेना ओटापेन्कोले पनि आफ्नो खेल जित्दै अन्तिम 8 स्थान बनाएका छन्। कान्तिपुर डायरीमा अब वर्ल्ड कप स्पेशल। फिफा वर्ल्ड कप रसिया 2018 स्पेशल। नमस्कार, वर्ल्ड कप स्पेशलमा यहाँलाई स्वागत छ। फुटबलको महाकुम्भको हरेक गतिविधिलाई पस्किने यो कार्यक्रममा आज हामी सेमी फाइनलका पहिलो खेलमा मैदान उत्रने फ्रान्स र बेल्जियम बीचको प्रतिस्पर्धा, यस अघिका समीकरण तथा दुवै टोलीबाट मैदान उत्रने मुख्य खेलाडीहरूको बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। यसका लागि आज पनि सहकर्मीहरू प्रकाश, दिवा र शर्मिलाका साथमा म सूरज उपस्थित भएको छु। रसिया विश्वकपमा आजबाट सेमी फाइनल चरणका खेलहरू सुरु हुँदैछ। सेन्ट पिटर्सबर्गमा मध्यराति 12:15 फाइनल प्रवेशका लागि एकपटकको विश्वकप विजेता फ्रान्स र बेल्जियम भेट्नेछन्। आजको विजेताले भोलि हुने दोस्रो सेमी फाइनलको विजेतासँग उपाधिका लागि आइतबार प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमी फाइनलमा भोलि इङ्ल्यान्ड र क्रोएसिया बीच प्रतिस्पर्धा हुनेछ। जारी विश्वकपमा सनसनीपूर्ण प्रदर्शनको श्रृङ्खला जारी राख्दै उपाधि नजिक पुग्ने प्रयासमा रहेको फ्रान्स त्यो क्षणबाट एक कदम मात्र टाढा छ। स्टार खेलाडीको साथमा मैदान उत्रने फ्रान्सको बेन्च पनि बलियो अवस्थामा छ। नकआउट चरणमा अर्जेन्टिना र त्यसपछि उरुग्वेलाई हराएको फ्रान्स आफ्नो लयलाई पकड बनाउँदै विपक्षी विरुद्ध आक्रामक बन्दै गएको छ। सही समयमा लय समातेका युवा खेलाडीको जोसले भरिएको फ्रान्स सेमी फाइनलमा पनि स्वाभाविक खेल प्रदर्शन गर्दै फाइनल पुग्ने योजनामा छ। 2 दशकपछि उपाधिको होडमा फर्किएको फ्रान्स आफ्नो सुनौलो अवसर गुमाउन चाहन्छ। सशक्त फरवर्ड र खेलाडी बीच मिलेको तालमेलले उसको लक्ष्यमा थप बल मिलेको छ। तर ओलिभर जिराउडको फर्मले टोलीमाथि केही चिन्ता भने अवश्य थपिएको छ। टिमलाई चाहिएको बेला लय समाउन क्षमता राख्ने खेलाडीको वर्चस्व भएकाले टोलीको यात्रा अझ अघि बढ्ने विश्लेषकहरूको अनुमान छ। यद्यपि रसिया भूमिमा देखिँदै आएको अप्रत्याशित नतिजाको श्रृङ्खला अन्त्यका लागि ऊ निकै चनाखो हुनु पनि जरुरी छ। जारी विश्वकपमा विपक्षको पोस्टमा 9 गोल गरेको फ्रान्सले 4 गोल खाएको छ।
रसिया विश्वकपमा समूह चरणका तीन र नकआउट चरणका दुवै खेलमा सहज जित हात पार्दै सेमी फाइनलमा प्रवेश गरेको बेल्जियम इतिहास कोर्ने क्षणमा आइपुगेको छ। समूह चरणमा इङ्ल्यान्ड, पनामा र ट्युनिसियालाई हराएको बेल्जियमले नकआउट चरणमा जापान र ब्राजिललाई शिकार बनाएको थियो। 1986 हात पारेको उपलब्धिलाई सुधार्न फ्रान्स विरुद्ध जित निकाल्नुको विकल्प बेल्जियमसँग छैन। मैदानमा बलियो उपस्थिति बनाएका रोमेलु लुकाकु, इडेन हजार्ड र केविन डी ब्रोइनको संगठित आक्रमण जुनसुकै विपक्षीका लागि टाउको दुखाई बन्ने निश्चित छ। अझ टोलीको बलियो रक्षा पंक्ति ध्वस्त पार्न फ्रान्सेली अग्रपंक्तिलाई कडै मेहनतको जरुरी पनि छ। रसिया भूमिमा विपक्षीमाथि 14 गोल गर्दा 5 गोल खाएको बेल्जियम भिसेन्ट कम्पनीको प्रेरणामा ऐतिहासिक सेलिब्रेसनको नजिक समेत रहेको छ। फ्रान्स र बेल्जियम बीच विभिन्न प्रतियोगितामा गरी कुल 73 भेट भइसकेको छ, जसमा 30 खेल बेल्जियमले जित्दा 24 खेल फ्रान्सको पक्षमा गएको छ। बाँकी 19 खेल भने बराबरीमा सकिएको छ। पछिल्लो 6 खेलको तथ्याङ्क हेर्दा दुवैले 2 डिजिट हात पारेका छन्। बाँकी 2 खेल भने बराबरीमा सकिएका छन्। फिफा वरियतामा तेस्रो स्थानमा रहेको बेल्जियम वरियताको साखसँगै विश्व फुटबलमा आफ्नो स्थान स्पष्ट पार्न रसिया भूमिमा सङ्घर्ष गर्नेछ। वरियताको 7 स्थानमा रहेको फ्रान्स भने 1998 उपलब्धिलाई सम्झँदै आफ्नो नाममा अर्को उपाधि जोड्ने प्रयासमा रहने भएकाले सेमी फाइनलको पहिलो खेल हेर्न लायक बन्नेछ। FIFA World Cup Russia 2018 Special. Time check. It's 7 p.m. Brought to you by NIC Asia. Bank Pani, Sathi Pani. हवस् त यिनै सँगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी कमला र म पार्वत आज्ञा माग्छौँ। नमस्कार।